दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकारीमा निर्माण गरिएको कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हरेक मानिस स्वस्थ जीवन बाँच्न चाहन्छ, समस्त रोग शोक एवं कष्टबाट टाढा हुन चाहन्छ, सदैव तन्दुरुस्त हुने चाहना सङ्गाल्छ। अस्पताल धाउनुपर्ने, औषधि खानुपर्ने, उपचार गर्नुपर्ने जस्ता यावत झन्झटबाट मुक्त रहन चाहन्छ। चाहे जस्तो स्वस्थ जीवन कसरी बिताउन सकिन्छ त? यसका लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ? हो, यी र यस्तै प्रश्नको उत्तर खोज्ने कार्यक्रम हो कार्यक्रम स्वस्थ जीवन। गुणस्तरीय स्वास्थ्य सेवाले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हक अन्तर्गत धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। दर्शकवृन्द, समाजवाद उन्मुख लोक कल्याणकारी राज्यमा स्वास्थ्य सेवालाई व्यवस्थित र प्रभावकारी बनाउन विज्ञको सल्लाह, सुझाव र साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछन्। एनटिभी प्लसबाट उत्पादन र प्रसारण हुने यो कार्यक्रम हरेक दिन यसै समयमा तपाईले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले विश्वभरि कोरोना भाइरस संक्रमण र त्यसबाट हुने रोग कोभिड-19 को त्रास छ। अधिकांश मानिसका गतिविधि अत्यावश्यक काममा मात्रै सीमित भएका छन्। भाइरस फैलिन नपाओस् भनेर अवलम्बन गरिएका उपायहरूमध्ये अधिकांश मानिस अहिले घरभित्रै सीमित छन्। आजको कार्यक्रममा हामी कोरोना भाइरस संक्रमणबाट कसरी सुरक्षित हुने भन्ने जानकारीका साथै कोरोना भाइरस संक्रमणपछि नेपालको स्वास्थ्य पूर्वाधार विकासमा भएका प्रयास र जनताका अपेक्षा प्रस्तुत गर्दैछौँ। सुरुमा कोभिड-19 रोकथामका लागि आवश्यक पूर्वाधार, स्वास्थ्य सामग्री, मानवीय तथा वित्तीय स्रोतको व्यवस्था कसरी गरिएको छ भन्ने बारे तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। चीनको वुहान सहरबाट गत वर्षको डिसेम्बर अन्त्यमा सुरु भएको कोरोना भाइरस संक्रमणका कारण विश्वमा 2.25 करोड मानिस संक्रमित भएका छन्। विश्वभर कोरोना भाइरस संक्रमणबाट करिब 8 लाख मानिसको मृत्यु भएको छ। हालसम्म करिब 1 करोड 50 लाख व्यक्ति कोरोना मुक्त भइसकेका छन्। संयुक्त राज्य अमेरिका सबैभन्दा बढी प्रभावित छ। विश्व स्वास्थ्य संगठनका अनुसार अमेरिकामा 54 लाख बढी कोरोना भाइरस संक्रमित छन्। दक्षिण अमेरिकामा 51 लाख, उत्तर अमेरिकामा 64 लाख, युरोपमा 31 लाख, एसियामा 54 लाख, अफ्रिकामा 11 लाख संक्रमित छन्। विश्वव्यापी रूपमा देखिएको संक्रमण दर र मृत्यु दर अन्य देशको तुलनामा नेपालमा भने निकै कम छ। नेपालमा हालसम्म संक्रमित भएका बिरामीहरूको संख्या 26,000 नागेको छ। कोरोना संक्रमित झण्डै 20,000 बिरामी संक्रमण मुक्त भइसकेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण पूर्वानुमान भन्दा सीमित संख्यामा मात्रै फैलिएको छ। पूर्वाधार विकास, स्वास्थ्य सामग्रीको मौजदात र पर्याप्त मानवीय तथा वित्तीय परिचालनमा सरकारले आफ्नो ध्यान केन्द्रित गरिरहेको छ। उपकरणहरू र सबै कुरा उपलब्ध गराएका छौँ, पुगेको छ अहिलेसम्ममा। र सबै ठाउँमा हामी खोजिकन बाहिरबाट आएका मानिसहरू वा तिनका सम्पर्कमा भएका मानिसहरू र सङ्क्रमितहरूको सम्पर्कमा आउने सम्भावना भएका मानिसहरू, उनीहरू सबैलाई हामीले परीक्षण गरिरहेका छौँ। यो कोरोना पनि हामी नियन्त्रण गर्छौँ। कोरोना भन्दा पछि हाम्रो देश स्वास्थ्य उपचार आदिको क्षेत्रमा एउटा ठुलो फड्को अगाडि गयो भन्ने कुरा चाहिँ फेरि साँचो हो। किन यस्ता पिसिआर जस्ता टेस्टहरू हामी हरेक जिल्लामा पुर्याउँछौँ। स्वास्थ्य जनशक्ति हरेक जिल्लामा पुर्याएका छौँ। हरेक जिल्लामा हस्पिटलहरू अहिले हामीले भेन्टिलेटर सहितका हस्पिटल, बेड, आइसियु, सिसियु जस्ता कुरा हरेक जिल्लामा, हरेक हस्पिटलहरूमा हामी गर्दैछौँ। भनेपछि यसले त ठुलो फड्का स्वास्थ्य क्षेत्रमा गर्छ। अहिले हामी यो कोरोनासँग लड्ने बेलामा यसैमा केन्द्रित हुन जरुरी छ। पहिलो संक्रमणको परीक्षणका लागि विदेश पठाउनु पर्ने अवस्थाबाट अहिले 7 प्रदेशमा पीसीआर परीक्षणका लागि 32 वटा प्रयोगशाला सञ्चालन भइरहेको छ। देशभर 2600 आइसियु र 900 भेन्टिलेटरको व्यवस्था गरिएको छ।
यीमध्ये कोभिड-19 उपचारका लागि 250 आइसियु बेड र भेन्टिलेटर थपिएका छन्। थप 240 आइसियु बेड थप्नका लागि प्रक्रिया थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दैनिक 22,000 परीक्षण गर्न सक्ने क्षमता देशभर विस्तार गरिएकाले सरकारको तयारी प्रभावकारी देखिएको छ। यो संक्रमण अझ माथिल्लो स्तरमा गयो भने यो सामाजिक रूप यसले चाहिँ भयावह लिन्छ र त्यो पछाडि चाहिँ एउटा महामारीकै रूपमा हामीले जुट्नुपर्ने खालको एउटा स्थिति छ। यो कुरालाई मध्यनजर राखेर अहिले हामीले यसलाई बहुतै परीक्षणको दायरालाई व्यापक बनाउने, विदेशबाट आएर सम्बन्धित घरमा बस्नुभएका घरका व्यक्तिहरू र उहाँसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरू अहिले विभिन्न कारणले हामीले क्वारेन्टाइनमा राखिएका जति व्यक्तिहरू छन् त्यो क्वारेन्टाइनमा राखिएका व्यक्तिहरू अशक्त वृद्ध र अन्य व्यक्तिहरूलाई पनि यो परीक्षणको दायरामा ल्याउने। स्वास्थ्य मन्त्रालयले 2 महिना अघि नै 7वटा प्रदेशमा 7,000 शय्या तयार गर्न रकम निकासा गरेको थियो। उक्त शय्या अस्पताल बाहेक अतिरिक्त स्थानमा तयार गर्न प्रदेश 2 र 5 मा 7-7 करोड, सुदूरपश्चिम र कर्णालीमा 6-6 करोड तथा बागमती प्रदेश नम्बर 1 र गण्डकीका लागि 4-4 करोड निकासा गरिएको छ। जोखिमपूर्ण अवस्थाका लागि मन्त्रालयले 25 हब र 20 शिक्षण अस्पतालबाट विशेषज्ञ चिकित्सक सहितको टोली परिचालन गर्न सक्ने क्षमता विस्तार गरेको छ। अहिले गम्भीर प्रकृतिका 1500 बिरामीको उपचारका लागि औषधि र आइसियु सामग्री मौजदात छ। काठमाडौँमा 530 को हाराहारीमा सघन उपचार शय्या र झण्डै 300वटा भेन्टिलेटर रहेको छ। सरकारले निजी अस्पताललाई पनि 20% आइसियु शय्या कोभिड-19 का बिरामीको उपचारमा छुट्याउन निर्देशन दिएको छ। अहिले नेपालमा कोरोना भाइरसका संक्रमित खोज्न 1075वटा टोली परिचालन गरिएको छ। उक्त टोलीमा चिकित्सक सहित स्वयंसेवीहरू छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गाउँपालिकामा 1, नगरपालिकामा 2, उपमहानगरपालिकामा 3 र महानगरपालिकामा 5वटा टोली बनाइएको छ। उक्त टोलीले संक्रमितको सम्पर्कमा आएको ट्रेस गर्दैछन्। यसरी ट्रेस गरिएको आशंकितलाई क्वारेन्टिनमा राख्ने र परीक्षणका लागि टोलीले सघाउँदै आएको छ। जस अनुसार कोरोना संक्रमितको सम्पर्कमा आउनेको खोजबिन गर्न 3200 भन्दा बढी स्वास्थ्य कर्मी परिचालन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य कर्मी, स्वास्थ्य पूर्वाधार, स्वास्थ्य सामग्री तयारी अवस्थामा रहेको जनाएको छ। कोभिड-19 बिरामीका लागि 2 महिनासम्म पुग्ने प्रयोगशाला सामग्री, व्यक्तिगत सुरक्षा सामग्री मौजदात छन्। थप सामग्री खरिद प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले प्रकोपको रूप लिने अवस्थाका लागि पूर्व तयारी स्वरूप होम आइसोलेसन क्वारेन्टिन व्यवस्था समेत कार्यान्वयनमा ल्याइसकेको छ। त कार्यक्रममा आज हामी कोरोना कोभिड-19 लाई केन्द्रमा राखेर स्वास्थ्य सम्बन्धी कुराकानीहरू गरिरहेका छौँ। सरकारले चालेका कदमहरूको पनि समीक्षा गरिरहेका छौँ। त त्यही क्रममा हामी एकजना व्यक्तिसँगको कुराकानी अब प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल। सबभन्दा पहिले त नेपाल टेलिभिजनको तर्फबाट यो अहिले देखा परेको आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले जो कार्यक्रमलाई फर्मुलेट गरेर अगाडि बढाउन खोजेको छ, यो राम्रो प्रयास हो। यसको म बधाई भन्न चाहन्छु तपाईँहरूलाई। तर कार्यक्रम फर्मुलेट गर्नु आफै ठुलो कुरा होइन, तर यसले कस्तो कन्टेन्ट बोक्छ, कतिको एउटा दर्शकहरूको यसलाई रुचिलाई यसले प्रतिनिधित्व गर्छ, कसरी समस्याहरूलाई भुइँका समस्याहरूलाई टिप्न सक्छ र ती समस्यालाई समाधान गर्ने सम्बन्धमा राज्यको तर्फबाट या सम्बन्धित जिम्मेवार निकायको तर्फबाट जे भूमिका खेलिएको छ त्यो जस्ताको तस्तै जनतालाई कसरी प्रस्तुत गर्न सक्छ त्यसमा आधारित भएर यसको सही मूल्याङ्कन र साँचो अर्थमा प्रशंसा गर्ने कुरा चाहिँ त्यसबेला हुनेछ। तर तपाईँहरूले जुन थालनी गर्नुभएको छ, थालनी आफैमा सकारात्मक कुरा हो। यसले यसको योजना अनुसार नै आफूलाई अगाडि बढाउन सकोस्, म शुभकामना भन्न चाहन्छु।
अब कोभिड-19 को यो प्रकोपको समयमा जुन नेपालले आफ्नो हिसाबले कदमहरू चालिरहेको छ, विश्व समुदायमा हेर्दाखेरि नेपालको अहिलेको परिस्थितिलाई हामी कसरी लिन सक्छौँ, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? विश्व परिवेश र खास गरी दक्षिण एसियाई मुलुकहरू या सँगै संसारभरिकै स्थिति हेर्ने हो भने हामी एउटा राम्रो ढङ्गले यो यसको रोकथाम गर्ने मामलामा, यसको उपचार गर्ने मामलामा हामी एउटा राम्रो गरेका देशहरूकै पङ्क्तिमा पर्छौँ, माथिल्लो पङ्क्तिमा नै पर्छौँ। तर यतिमै चित्त बुझाउनु हुँदैन। हामीले भविष्यमा हुने अझै थप सङ्कटहरू, अझै जबरजस्त जुन सङ्क्रमण हुनसक्छ त्यसलाई रोकथाम गर्ने हिसाबले पनि आफ्नो तयारी गर्नुपर्छ। हामीसित केही जटिलताहरू देखा परे। त्यो जटिलता के हो भने तीनतिरबाट खुला सिमाना छ। भारतबाट आउने मानिसहरूलाई हामीले सुरुमै यसलाई नियन्त्रित गर्ने, बोर्डरलाई अलिकति व्यवस्थित गर्नुपर्ने जरुरी, त्यसमा अलिकति ध्यान पुगेन। पछिल्लो समयमा अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू उताबाट आउने भएका कारणले पनि अलिकति संवेदनशील स्थिति पनि रह्यो, जसले गर्दा प्रारम्भका केही दिनहरू हामी अस्तव्यस्त रह्यौँ। खास गरी बाहिरबाट आउनेहरूलाई क्वारेन्टाइनमा कसरी व्यवस्थित गरेर राख्ने भन्ने भावनामा समस्या पर्यो। त्यसलाई अहिले हामीले म्यानेज गर्दैछौँ। सबै प्रदेशहरूमा क्वारेन्टाइनहरू व्यवस्थित बनाउने काम हामी गरेका छौँ। आइसोलेसन बेडहरू पनि बनाउने कुराहरू गरेका छौँ। बरु साँच्चै भन्ने हो भने काठमाडौँ उपत्यकामा त्यो चिज व्यवस्थित अझै हुन सकेका छैन। किनभने यो इन्ट्री पोइन्ट पनि पर्दैन भन्ने मानसिकताले पनि काम गर्यो। किनभने इन्ट्री पोइन्ट त पूर्व, पश्चिम, दक्षिण इन्ट्री पोइन्ट हो भन्ने खालको कुरा पर्यो। इन्ट्री पोइन्टमा अलिक चाप छ भनेर ध्यान त्यतातिर गयो। काठमाडौँ उपत्यका इन्ट्री पोइन्ट हुन सक्दैन भन्ने हिसाबले पनि हामीलाई त्यसले पनि अलिकति काम गर्यो। त्यसपछि अर्को कुरा भनेको थर्ड कन्ट्रीबाट आउनेहरूको लागि पनि होल्डिङ सेन्टरहरू हामीले राखेका छौँ। होल्डिङ सेन्टरमा राख्छौँ, त्यसपछि सम्बन्धित प्रदेशको सेन्टरमा पठाइहाल्छौँ भन्ने हिसाबले सोचाइ बनायौँ। तर वास्तवमा अहिले जुन काठमाडौँ उपत्यकामा सङ्क्रमणको एउटा स्थिति चाहिँ गम्भीर रूपमा देखा परिरहेको छ, यस्तो अवस्थामा अब हामीले खास गरी आइसोलेसन बेडहरू अहिले लगभग 2000 को सङ्ख्यामा हामीले आइसोलेसन बेडहरू कायम गरेका छौँ। तर त्यतिले पुग्दैन। अविलम्ब निजी क्षेत्रका अस्पतालहरूलाई समेत पनि हामीले उपयोग गरेर हामी थप व्यवस्था गर्नुपर्ने जरुरी छ। र यति बेला भनेको हामीले कि त सेल्फ क्वारेन्टाइनमा बस्ने, त्यसको पनि प्रोटोकल छ। त्यो प्रोटोकललाई मेन्टेन गर्ने हिसाबले बस्नु पऱ्यो र आइसोलेसन बेडहरूको व्यवस्था गर्नुपर्ने जरुरत छ। कोभिड डेडिकेटेड हस्पिटलहरू जो हामीले निर्माण गरेका छौँ त्यसलाई थप व्यवस्थित बनाउनु पर्ने जरुरी छ। त यी कामहरूमा हामी लागेका छौँ। र म के भन्न चाहन्छु सबैलाई भने कोभिड-19 को यो सङ्क्रमणको औषधि अहिलेसम्म पत्ता लागेको छैन। त यसलाई हामीले नागरिक सचेतनता, सामाजिक सचेतनताबाट रोकथाम गर्ने हो। रोकथाम गर्ने, नियन्त्रण गर्ने कुरामा हामी त्यसरी लाग्नुपर्छ। हामीले सोसल डिस्टेन्सका कुराहरूलाई कायम गर्ने, मास्क प्रयोग गर्ने खालका कुरा, कति पब्लिक प्रोग्राममा जाँदाखेरि अलिकति हामीले त्यो प्रयोग गर्ने र सेनिटाइजेसनको कुराहरूमा ध्यान दिने कुरामा हामीले ख्याल गर्नुपर्छ। र सरकारले गरिदिने र नागरिकहरूको पनि जिम्मेवारी हुँदैन भन्ने ढङ्गले जो कतिपय व्यवहारहरू देखा पर्छन् त्यो अनुचित हुन्। यो सरकारको मात्रै होइन, हरेक नागरिकको, हरेक इन्डिभिजुअलको, त्यो प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर हरेक इन्डिभिजुअलहरूको यो त्यत्तिकै समान कर्तव्य हो। त्यो कर्तव्यलाई पुरा गर्नुपर्छ। यसो भयो भने मात्रै हामी यसलाई रोकथाम, नियन्त्रणको कुराहरू गर्न सक्छौँ। हामीले अहिले खास गरी यो रोकथाम कुरा गरिरहँदा यसलाई हामीले आवश्यक चाहिने स्वास्थ्य उपकरण र सामग्रीहरूको व्यवस्था गर्ने, एउटा सुरक्षा प्रबन्धको कुरा गर्ने र सूचनाहरू सम्प्रेषण गर्ने कुरालाई थप व्यवस्थित बनाउने, यी कुराहरूमा हामीले जोड दिएका हौँ। त्यसकारणले अहिले CCMC भनेर कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर जो त्यसको संयोजन मैले गरेको छु, त्यो म्यानेजमेन्ट सेन्टरको तर्फबाट सबै कोअर्डिनेटेड ढङ्गले काम गर्ने काम भएको छ। त यति बेला हामीहरू अहिले खास गरी सामाजिक सचेतनतालाई अभिवृद्धि गर्ने, स्वास्थ्य मन्त्रालयले बनाएको जुन जनस्वास्थ्यका प्रोटोकलहरू छन् त्यो प्रोटोकललाई गम्भीर रूपमा त्यसलाई पालन गर्ने, जनतालाई पालन गर्नुपर्छ भनेर बताउने, यी चिजहरूमा जोड दिने र हामीले आफ्ना स्वास्थ्य उपचार प्रदान गर्ने केन्द्रहरू, ठाउँहरू जुन छन् त्यसलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। यसका लागि अब यहाँले नेपाल सरकारतर्फबाट भइरहेका प्रयासको कुरा त्यहाँले गर्नुभयो होइन। अब आगामी दिनमा यसको सङ्क्रमण बढ्दै गएको यो परिप्रेक्ष्यमा
यहाँहरू अझै थप यसलाई व्यवस्थित गर्न र थप प्रभावकारी बनाउन कसरी कदमहरू चाल्नु हामी के गर्न सक्छौँ भने जस्तो यो कुनै निरपेक्ष ढङ्गले हिजो लकडाउनको कुरा गरिरहँदा पनि देशैभरि 77 जिल्लामा एकै नासको लकडाउन जस्तो बुझाइ भयो होइन र अब लकडाउन खुला गर्दा सबै ठाउँमा एकै नासको होइन यो सेलेक्टिभ हुन्छ यो सङ्क्रमणको गम्भीरता हेरेर यसको विस्तार हेरेर त्यस आधारमा हामी कतिपय एरिया सिल गर्नुपर्ने पनि हुनसक्छ त्यस अनुरूप जानुपर्छ काठमाडौँ उपत्यकाको हकमा विभिन्न विज्ञहरूले सोसल एक्टिभिस्टहरूले स्वास्थ्यकर्मीहरूले जनप्रतिनिधिहरूले सुझावहरू दिनुभएको छ त्यो सुझावको आधारमा यसको सङ्क्रमणको विस्तारलाई हेरेर हामी के गर्नुपर्छ त्यो कुरा गर्छौँ भनेपछि लकडाउन पूर्ण रूपमा अब हुँदैन होइन पूर्ण अपूर्णसित मतलब होइन समस्याको गम्भीरता हेरेर हुन्छ भने समस्याको गम्भीरता हेरेर हुन्छ तर लकडाउनको कुरा गरिरहँदा सामाजिक गतिविधिहरू आर्थिक गतिविधिहरूलाई हामीले कसरी कायम राख्ने हो त्यो चिजमा पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ जस्तै अब यो अहिले यो परिस्थितिमा ट्रान्सपोर्टेसनको पनि एकदमै समस्या छ अब विकट ठाउँहरूमा पिसिआर टेस्टको कुराहरू एकदमै उठ्ने गर्छ होइन यसलाई विकटसँग पनि पिसिआर टेस्टको व्यवस्था मिलाउने यहाँहरू कसरी होइन त्यसमा प्रधानमन्त्रीज्यूले पहिले भन्नुभएको छ कमसेकम पपुलेसनको 2% भनेर अब आजसम्म गर्दा 5 लाख लगभग 10-12-15 हजार पिसिआर टेस्टको कुरा हुन्छ हिजो 5,000 समथिङ थियो होइन 5,05,000 समथिङ थियो भनेपछि हामी आज त्यो ठाउँमा पुग्छौँ र अब हामीले अहिले पहिलो चरणमा बाहिरबाट आएका मान्छेहरूको जहाँ कन्सन्ट्रेसन छ त्यहाँ हामीले पिसिआर टेस्टमा फोकस गऱ्यौँ अहिले अब कम्युनिटीमा पनि सेलेक्टिभ ढङ्गले कम्युनिटीमा पनि त्यो गर्दैछौँ पिसिआर टेस्ट गर्ने के हिजो त के हालत थियो हाम्रो एउटा एक ठाउँमा रहेको टेकुमा रहेको ल्याब पहिलोचोटिको सम्झना गर्नुहोस् हामीहरू त्यो रिएजेन्ट नभएर टेस्ट गर्न नपाएर हङकङ पठाएको आज 38-39 ठाउँमा पिसिआर टेस्ट गर्ने चाहे कर्णाली भन्नुहोस् रुकुम पश्चिम भन्नुहोस् या मेची महाकाली सबै ठाउँमा यी चिजहरू पुर्याएका छौँ र ती सबै ठाउँमा टेस्टको कुराहरू भइरहेछन् तर पनि अझै पर्याप्त नहुन सक्छ फेरि एउटा के भ्रम पाल्नु हुँदैन भने पिसिआर टेस्ट आफै मेडिसिन होइन त्यो अहिले टेस्ट गरिन्छ त्यो त परीक्षण गर्ने मात्रै हो टेस्ट गरेको तत्क्षण फेरि सङ्क्रमणको कुरा हुनसक्छ त्यस कारणले मूल कुरो सचेतनता सोसल डिस्टेन्सिङको कुरालाई हामीले ख्याल गर्नुपर्छ हाम्रा फुड हेबिटका कुराहरूलाई ख्याल गर्नुपर्छ हाम्रा एक्टिभिटिजहरूलाई अलिकति हामीले व्यवस्थित गर्नुपर्छ हजुर यहाँले अहिले पनि मोटामोटी त भनिसक्नु भएको छ आम जनमानसमा यहाँले चाहिँ एउटा त्यो समितिको संयोजक पनि भएको हिसाबले र नेपाल सरकारको तर्फबाट आम जनमानसमा यो विषम परिस्थितिमा सँगसँगै मिलेर जुटेर अगाडि बढ्ने कसरी आग्रह गर्नुहुन्छ त्यसमा म सम्पूर्ण जनतालाई के आग्रह गर्न चाहन्छु भने यो सङ्क्रमणको विरुद्धमा लड्ने केवल सरकारको मात्रै कुरो होइन आम नागरिकहरू सबै राजनीतिक दलहरू सामाजिक सङ्गठन संस्थाहरू सबै एकताबद्ध भएर लाग्नुपर्ने जरुरत छ यस्तो प्रतिकूल अवस्थामा हाम्रा स्वास्थ्यकर्मीहरू अहिले फोर फ्रन्टमा बसेर उहाँहरूलाई जुट्नु भएको छ सुरक्षाकर्मीहरू जुट्नु भएको छ कतिपय सञ्चार क्षेत्रमा काम गर्ने साथीहरू जुट्नु भएको छ उहाँहरू यस्तो एउटा रिस्की अवस्थामा पनि उहाँहरू जुट्नु भएको छ उहाँहरूलाई प्रशंसा गर्नुपर्छ उहाँहरूको मनोबल उच्च बनाउने कुरामा हामीले ध्यान दिनुपर्छ र सबै नागरिकहरू सचेत र जिम्मेवार हुनु जरुरी छ हामी सबै त्यही अनुसार यो हाम्रो साझा समस्या हो र हामी सबैले एकताबद्ध भएर यो पार्टी त्यो पार्टी सरकारभन्दा बाहिर रहेकाहरू भनेर छुट्याउनु पर्ने आवश्यकता छैन गर्नु पनि हुँदैन हामी सबै मिलेर यो सङ्क्रमणको विरुद्धमा जुझ्नुपर्छ विश्वव्यापी कोभिड-19 को महामारी भएको अवस्थामा खास गरेर विदेशबाट नेपालमा आउनुभएका महानुभावहरूले सेल्फ क्वारेन्टाइनमा बस्दा यहाँहरू छुट्टिएर बस्दिनु होला छुट्टिएर खाना खाने छुट्टै टोयलेटको प्रयोग गरी र अरूसँग सम्पर्क नआइदिई आफ्नो मास्क लगाएर अरूलाई सुरक्षित राखिदिनु होला र यसै देशमा बस्ने व्यक्तिहरूलाई सरकारले गरेको लकडाउनको अवस्थामा पनि धेरैजनाको जमघट गर्नु भएन घरदेखि बाहिर नगइदिनु होला र यहाँहरूलाई कसैलाई केही पनि समस्या भयो भने हाम्रो कल सेन्टर छ 1115 यहाँ सम्पर्क राख्नु होला र समस्या परेको अवस्थामा नजिकको स्वास्थ्य संस्थामा गई आफूलाई जाँच गराउनु होला हामीसँग जाँच्ने टेस्ट किट लगायत यहाँहरूलाई केही समस्या परेको बेलामा सरकारले औषधि उपचारको पर्याप्त प्रयास गरेको छ दर्शकवृन्द सीमित स्रोत साधन स्वदेशमा औषधि लगायत स्वास्थ्य सामग्रीको सीमित उत्पादन जस्ता कारण
चाहे जति काम नभएको हुन सक्छ, तर यसबीच जे जति काम भएका छन् त्यसैका आधारमा अहिले पनि संक्रमण तथा मृत्युदर दक्षिण एसियाली क्षेत्रीय तुलनामा न्यून छ। कोरोना भाइरस नियन्त्रणका लागि नागरिक स्तरबाट कस्तो सहयोग हुनुपर्ला? काठमाडौँका स्थानीय बासिन्दाको भनाइ सहितको यो रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस भनेको चाहिँ हाम्रो यहाँ मात्र नभइकन होइन, विश्वभरि नै एउटा महामारीको रूपमा चाहिँ लिएको छ होइन। त्यो कारणले यसमा सरकारको मात्रै भूमिका, सरकारलाई मात्रै जिम्मेवार बनाउनु भन्दाखेरि पनि हामी आफै पनि के हुनुपर्छ, सचेत हुनुपर्छ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफू सुरक्षित हुनु पर्यो होइन। म त एकदमै सुरक्षित छु, किनभने मेरो आफै पनि म अहिले यो अभियान यस्तो उसमा चाहिँ मैले किनभने जब जुनसुकै ठाउँमा महामारीहरू आउँछ नि त्यो बेला चाहिँ अरूले केही गरिदिन्छ कि भन्ने भन्दा पनि आफ्नो जीवनको सुरक्षा भनेको आफूले गर्नुपर्छ कि सबभन्दा पहिला चाहिँ हाम्रो आफ्नै भूमिका हुन्छ। त्यो कारणले मैले चाहिँ मेरो बच्चाहरूलाई बाहिर कुनै पनि खानेकुराहरू अब जङ्क फुडहरू खान दिन्न होइन, दिएको छैन। अब जस्तो छ त्यस्तो आफू ताजा बनाएर खान्छौँ होइन, अनि सेनिटाइजहरू गर्छौँ, बाहिर भिडभाडमा हिँड्दैनौँ हामी होइन। अब अलिकति बाहिर कामै परेर हिँडेपछि हामी चाहिँ सोसल डिस्टेन्सहरूलाई मेन्टेन गर्छौँ। अब त्यसरी नै गरिराखेको छु हामीले चाहिँ अहिलेसम्म। त्यो कारणले यो कोभिड-19 को भएपछि अहिलेसम्म रुगा पनि लागेको छैन। अलिअलि लाग्न लाग्यो भने नि हामीले चाहिँ भिक्स पानीहरू बाफ्लिने होइन, तातो पानीहरू गर्ने गरेर हामी त्यसरी नै परिवारलाई पनि हामी त्यसरी नै सुरक्षित बनाइराखेको छौँ हामीले चाहिँ। म आफ्नो सुरक्षाको लागि त म चाहिँ व्यापारी हो, किनभने मेरो सपमा पनि मैले सेनिटाइजरहरू अनि त्यस्तो राखेको छु। आफू पनि कहीँबाट गयो भने सेनिटाइजरहरू लगाउने, आफू चाहिँ मास्कहरू युज गर्छु होइन। अनि आउनेलाई पनि सेनिटाइजर दिन्छु र अनि भित्र प्रवेश गराउँछु पसलभित्र होइन। त्यही हो मेरो सुरक्षा भनेको। अनि मैले आफ्नो लागि तातो पानीहरू युज गर्छु, खाइरहन्छु। सरकारले यसलाई एकदम स्पष्टसँग यसको मापदण्ड तय गरेर रोगको लागि चाहिँ पहल कदमी चाल्नै पर्छ। मिडियाको पनि एउटा सुझावमूलक होइन र त्यसलाई सहयोग पुग्ने किसिमको मिडियाको भूमिका हुनुपर्छ। र एउटा चाहिँ मलाई के लागिरहेछ यो कोभिड-19 को विषयमा भन्नुपर्दा यो रोग भन्दा पनि त्रास बढी भयो कि भन्ने मलाई लाग्छ। मेरो आफ्नो विचारमा चाहिँ सकभर यसको विषयमा, रोगको विषयमा आफै सचेत हुने, आफू सुरक्षित रहने, मास्क लाउने, अब साबुन पानीले हात धुनेदेखि अब यो स्वास्थ्य मापदण्डले जे भनेका छन् ती मापदण्डहरू पुरा गरेर सामाजिक दूरी कायम गरेर सकभर चाहिँ आफै सुरक्षित हुने मेरो भनाइ छ। सरकारले अब त्यही हो, अब सबै संयन्त्रहरूलाई एकदम चुस्त दुरुस्त बनाउनु पर्यो। सबै संयन्त्रलाई चाहिँ अब तल निकायदेखिलाई नि एकदम चलायमान बनाउनु पर्यो। सबै स्थानीय तहदेखि लिएर प्रदेशदेखि केन्द्रसम्म एकदम चाहिँ सबैलाई चाहिँ एक्टिभ गराएर लैजानुपर्छ जस्तो लाग्छ मलाई। सञ्चार माध्यमले पनि राम्रै खेलिरहेको छ। अब कुनै एक दुईवटा युट्युबरहरू हुन्छ, यिनीहरूले गलत भ्रामित समाचार पनि सम्प्रेषण गर्छन्। तर धेरै जसो चाहिँ नि अब यो चाहिँ के भन्छ सञ्चार माध्यमले राम्रै चाहिँ नि गरिरहेको छ, प्रचार राम्रै गरेको छ। म चाहिँ सकभर विशेष काम नपरिकन बाहिर निस्किँदैन। बाहिर निस्किनै पऱ्यो भने पनि म पुरा मास्क लगाएर अलि भिडभाडमा चाहिँ म कमै मात्रामा जान्छु, भिडभाडमा जाँदिनँ। अनि त्यसपछि मान्छेको हुलमुलमा जाँदिनँ, बस चढ्दिनँ अहिले चाहिँ। र एकदम कामै नपरिकन चाहिँ म निस्किँदैन। आज पनि विशेष काम परेर मात्रै निस्केको हो होइन, नत्र विशेष काम नपरिकन निस्किँदैन। बरु अरूलाई पनि बरु सजग गर्न चाहिँ म अझ भए भिडभाड मास्क नलगाउने, मास्क लगाउनुपर्छ भनेर म अझै सजग गराउने म प्रयत्न गर्छु। जुनसुकै सेक्टरमा पनि उसको चाहिँ एकदम मेन भूमिका उसको सञ्चार माध्यमकै छ होइन। र कोरोनामा त विशेष गरी अब यो अहिलेको उसमा जनचेतना चाहिँ बढाउनेको लागि चाहिँ मिडियाको ठुलो भूमिका छ। हाम्रो देश भनेको दुनियाँ उसमा होइन डाँडा पाखा पर गाउँ पाहाडले बनेको देशमा कति छ गाउँतिरको मान्छेलाई यो अझै पनि अलिक जनचेतना हामी काठमाडौँमा बस्नेलाई त त्यति पालन गरेको छैन। गाउँमा त थाहा नै छैन कि के भइरहेछ, कसो भइरहेछ भन्ने कुरामा पनि थाहा छैन। सरकारले के गरिरहेछ भन्ने पनि थाहा छैन। यो कारणमा चाहिँ उसको सञ्चार माध्यमको भूमिका एकदम महत्त्वपूर्ण छ। सही समाचार संश्लेषण गरेर होइन जनतासम्म पुर्याउने काम चाहिँ मिडियाले गर्नुपर्छ। सबैभन्दा मेन कुरा भनेको जनचेतना नै चाहियो। जनचेतनालाई जनताहरूलाई यसबाट चाहिँ सचेत गराउनलाई, कसरी जनताहरू सचेत हुन्छन् सुन्नलाई चाहिँ उनीहरूले बुझ्ने तरिकाले, उनले त्यो जनताहरूले चाहिँ त्यसलाई आफ्नो लाइफमा युज गर्ने तरिकाले कस्तो हुन्छ नि, कति कुराहरू टेलिभिजनमा आए पनि जनताहरूले त्यति राम्रो बुझिरहेका पनि हुँदैन कि
त्यो अनुसारले सरल भाषामा सही तरिकाले चाहिँ जनताहरूको लागि दैनिक उसमा युज हुने यसरी गर्ने भने उनीहरूलाई जनचेतना गराउने चाहिँ कार्यक्रमहरू राख्नुपर्छ। टेस्टिङलाई एकदम अगाडि बढाउनु पर्यो र सट्टै उसमा मान्छेहरूलाई सही तरिकाले राखेर आउने जाने नाकाहरू बन्द गरिदिएर नाकाहरूमा पनि आएका मान्छेलाई सही क्वारेन्टाइनमा राखेर उनीहरूलाई PCR गरेर ठिक भएपछि मात्रै उसको घरतिर पठाउने गाउँतिर पठाउने त्यो चाहिँ सुरुदेखि नै गर्नुपर्थ्यो र अहिले पनि गर्नुपर्छ उसले। अहिले जुन अहिले अलिकति सुरु गरेको छ त्यो चाहिँ नियमित रूपले लागू होस् कि। सरकार प्रमुखले भनेका कुराहरूलाई नेपाल जनजीवन वास्तवमा उहाँले जुन संसदमा बोल्नुभयो त्यो कुरा वास्तवमा मान्छेले अर्कातर्का उडाए तापनि नेपाली जनजीवन नेपाली खानपानको व्यवस्थालाई सही तरिकाले उठान गरेर गरियो भने नि वास्तविकता यही नै हो कि वास्तवमा यसलाई नै उठान गरेर यसलाई पनि जोडेर गइयो भने प्राकृतिक जिन्दगी नै वास्तवमा कोरोना सङ्क्रमणको प्रतिरोधी क्षमता बढाउँछ भन्ने कुरालाई प्रमोट गरेर गइयो भने चाहिँ वास्तवमा नेपाली माटो नेपाली हावापानी र त्यस सँगसँगै लड्दै जुझ्न सकिन्छ भन्ने माध्यमबाट गएर हाम्रा जडीबुटी होइन ती सँगसँगै जोडेर गयो भने चाहिँ वास्तवमा नेपाली जनजीवनलाई सक्षम हुँदै र केही पनि एक खालको के सबै थोक हो भनेर सन्तास फैलाउनुभन्दा यो सामान्य हो जितेर सकिन्छ भन्ने तरिकाले गइयो भने चाहिँ जनता पनि मिडियाबाट चाहिँ अलिकति भनौँ न त्यो सुन्न चाहिँ चाहँदैन क्या मान्छेले। यो यस्तो भन्नुभन्दा ल निको भइरहेछ केही पनि होइन भन्ने तरिकाले गइदिएदेखि र अनि नेपालको हाम्रो खानपानमा र सामान्य जीवन चाहिँ यसरी गर्नुपर्छ भनेर सिकाइयो भने त्यसले चाहिँ वास्तवमा मान्छेलाई सहज जीवन हुँदै सहजीकरणतर्फ हुन्छ भन्ने मलाई लाग्छ। म व्यक्तिगत मेरै भन्नुहुन्छ भने म अब ब्यागमा सेनिटाइजर बोकिरहेको छु, घरमा सेनिटाइजर छ, घरमा गइसकेपछि सेनिटाइजर भन्दा पनि बढी साबुन पानीले नै हात धुने गर्छु र छेडमा जस्तो केही भयो कि भने आफैलाई कन्ट्रोल गर्न सकेको अवस्थामा बसमा गयो भने बसैमा सेनिटाइजर हुन्छ त्यहीँ लगायो सचेत चाहिँ आफैमा रहन्छु। त्यसरी रह्यो भने यसबाट बच्नलाई सजिलै हुन्छ भन्ने मलाई लाग्छ र म त्यसरी गरिरहेको छु। काठमाडौँ उपत्यका कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिममा छ। उपत्यकामा दैनिक जसो सङ्क्रमण दर बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले उपत्यकाका 120 भन्दा बढी स्थानमा सङ्क्रमण देखिसकेको छ। विदेश र बाहिरी जिल्लाबाट भित्रीका मानिसमा सङ्क्रमण देखिएपछि उनीहरू मार्फत अन्यमा पनि सङ्क्रमण फैलिएको छ। हामीले पहिलो केस नेपालमा माघ 9 गते देखिएको, सार्क क्षेत्रमै नेपालमा पहिलोचोटि केस देखिएको, त्यस सँगसँगै अरू देशमा धेरै महिनापछि नै केसहरू आएका हुन्। त्यो बिचमा अरू देशहरूमा जुन रफ्तारमा गयो, जुन रफ्तारमा केस बढ्यो, जुन रफ्तारमा मृत्युहरू बढ्यो, जुन रफ्तारमा अस्पतालहरू अथवा स्वास्थ्य प्रणालीहरूमा समस्याहरू हुँदै गए त्यसको तुलनामा हामी कहाँ ढिलो भएकै हो। हामी कहाँ दोस्रो केस चैतमा आयो तर त्यसपछि पनि जुन दरहरू जुन प्रवृत्तिहरू छ त्यो सबै चाहिँ हामी कहाँ बिस्तारै आएको हो। अहिले पछिल्लो समय हेर्ने हो भने हामीले गरेका कामहरूलाई पछाडि फर्केर हेर्ने हो भने हामीले समयमा लकडाउन नगरेको भए हामीले विदेशबाट आउने व्यक्तिहरूलाई क्वारेन्टाइन भला क्वारेन्टाइनको अवस्था हामीले सोचे जस्तो सबै हिसाबले राम्रो भएन होला तर हामीले 14 दिन कटाएर मात्रै मान्छेलाई समाजमा पठायौँ, गाउँमा पठायौँ ताकि उसबाट चाहिँ अर्को व्यक्तिलाई सङ्क्रमण नसर्ने अवस्था भइसकेपछि पठाएका छौँ। त्यो गर्दाखेरि हाम्रो समाजमा सङ्क्रमण पनि पुग्न सकेन, सङ्क्रमणको दर पनि कम भयो, सङ्क्रमणले जोखिममा भएका व्यक्तिहरूलाई पनि त्यति सजिलैसँग भेट्न सकेन। त्यो हदसम्म हामी राम्रै भइरहेको अवस्था हो। अहिले पछिल्लो समय चाहिँ हामी के भयो भने अब कोरोनाको बारेमा स्वास्थ्य कर्मीहरू पनि जानकार हुनुहुन्छ, सर्वसाधारणहरू पनि जानकार हुनुहुन्छ। हामीले रेडियोका माध्यमले, एफएमका माध्यमले, टेलिभिजनका माध्यमले, पत्रपत्रिका, SMS, मोबाइल जेसुकै जति पनि सञ्चारका माध्यम छन् सबै माध्यमले हरेक व्यक्तिका घरमा इन्डिभिजुअल व्यक्तिसम्म पुगेर कोरोना के हो, यसले कसरी सर्छ, यसले कस्तो व्यक्तिलाई जोखिममा पार्छ, कस्ता व्यक्तिलाई बचाउने, कसरी बचाउने, हाम्रो भूमिका के हो भनेर हामीले बुझायौँ, सिकायौँ। त्यसै अनुसार हामीले बिस्तारै बन्दाबन्दी खोल्दै गएको अवस्था हो। त्यो खोल्दै जाँदाखेरि सर्वसाधारणले चाहिँ बुझाए हाम्रो कस्तो भयो भने सबै कुरो चाहिँ माघभन्दा अगाडिको अवस्थामा हामी आइसक्यौँ भन्ने जस्तो बुझाइ हुँदै हाम्रो व्यवहारहरू त्यसरी भयो। विदेशबाट आएको व्यक्ति एकैचोटि काठमाडौँ आइपुग्ने, एकैचोटि रसुवा पुगिने, क्वारेन्टाइनमा बस्नुपर्ने व्यक्ति चाहिँ लुकीछिपी आउने, आएको व्यक्तिहरू पनि घरमा जति हामीले बस्नु भनेका छौँ अत्यावश्यक नभइकन बाहिर ननिस्किनु भनेका छौँ, बाहिर आएर भिडभाड गर्ने, मास्क नलाइकन हिँड्ने हामीले पछिल्लो समय अध्ययन गरेको तथ्याङ्कले पनि त्यो देखाउँछ। त्यो सबै कुराहरू हेर्दा हाम्रो जनस्वास्थ्यको मापदण्डहरू चाहिँ जसरी हामीले जति कडाइका साथ हामीले पालना गर्न सर्वसाधारणलाई अनुरोध गऱ्यौँ त्यो अनुसार चाहिँ अलिकति नभएको एउटा देखिन्छ भने अर्को चाहिँ हामीले क्वारेन्टाइनहरूलाई जुन हामीले बन्दाबन्दी खोले सँगसँगै सबैको बुझाइ चाहिँ अब चाहिँ कोरोना केही छैन भन्ने हिसाबले विदेशबाट आउने व्यक्तिहरूको जुन आवत जावत पनि अलि बढी बढ्न थाल्यो जसले गर्दाखेरि हाम्रो पछिल्लो समय चाहिँ कोरोना सङ्क्रमणको अवस्था अलिकति बिग्रिँदै गएको
देख्छौँ हामीले। तयारीको हिसाबले हामीले कुरा गर्नुपर्दा के हुन्छ भने लकडाउन हामीले जब सुरु गर्छ, बन्दाबन्दी सुरु गर्ने भनेकै सर्वसाधारणलाई व्यवहार परिवर्तनका लागि बुझाउन, सङ्क्रमण कुन ठाउँमा छ, हाम्रो देशमा कहाँ कहाँ छ भन्ने थाहा पाउन र त्यो बिचमा सरकारले सबै पूर्वाधारहरू तयार गर्नका लागि गरिने चिज हो जुन बन्दाबन्दी अथवा लकडाउन। हामीले त्यो बिचमा गरेका कामहरू, सर्वसाधारणलाई बुझाउने कामहरू, समुदायमा कहाँ छ अथवा कुन कुन ठाउँमा सङ्क्रमण छ, किनभने सङ्क्रमणको सर्दर समय भनेको 3 देखि 10 दिनको अवधिभित्रमा सर्ने हो। हामीले त सङ्क्रमणको अवस्था थाहा पाउन निकै समय नै हामीले बन्दाबन्दी गरेका छौँ। त्यो बन्दाबन्दीमा कुन ठाउँमा सङ्क्रमण कसरी बढेको छ भन्ने थाहा पाउनलाई सजिलो भयो। हामीले परीक्षण पनि बढायौँ। अब त्यही समयको तयारीका कारण हामी कहाँ प्रयोगशालाहरूको विस्तार हामीले त्यही समयमा गऱ्यौँ। हामीले संसारभरि अभाव भएका सामग्रीहरू ल्याउने जो गर्ने काम पनि त्यही समयमा गऱ्यौँ। सर्वसाधारणलाई पढाउने बुझाउने काम पनि त्यही समयावधिमा गऱ्यौँ भने अस्पतालहरूमा अक्सिजन प्लान्टहरू जोड्ने, त्यसको तयारी गर्ने, भेन्टिलेटरहरूको व्यवस्थित गर्ने, बिग्रेकालाई बनाउने, आइसियुहरू व्यवस्थित गर्ने, योभन्दा खराब अवस्था आयो भने अथवा स्टेजहरू हामीले चरणबद्ध रूपमा कसरी तयार गर्दै जाने भन्ने विभिन्न रणनीतिहरू पनि त्यसै बिचमा गर्दै गयौँ। अहिले बन्दाबन्दी खोलेसँगै हामीले सबैको व्यवहारको अपेक्षा पनि गर्दै गयौँ। सरकारका तर्फबाट पनि हामीले आफ्नो स्रोत साधनले नभएका ठाउँमा हामीले कसरी गर्न सक्छौँ भन्ने हिसाबको हामीले अरू दात्री निकायहरूसँग पनि कसरी सहयोग लिनुपर्छ भन्ने किसिमका कुराहरू हामीले बन्दाबन्दी खोलेसँगै त्यो काममा पनि हामी अगाडि बढिराखेका छौँ। भने अस्पतालहरू सुदृढीकरण गर्ने क्रममा जनसङ्ख्या बढी भएका ठाउँहरूमा हामीले समस्याहरू बढी देख्दैका छौँ। सङ्क्रमणको दर त्यहाँ बढी भएपछि जोखिममा हुने सङ्ख्या पनि बढी हुन्छ र अस्पतालमा राख्नुपर्ने दर पनि बढ्दै जान्छ। ती ठाउँहरूमा हामीले रणनीति ए, रणनीति बी, रणनीति सी भनेर कसरी काम गर्ने भन्ने हिसाबले आफ्नो तरिकाले तयारीहरू गर्दै गएका छौँ। त्यसमा अहिले पछिल्लो समय हेर्नुहुन्छ भने काठमाडौँ उपत्यका विशेषतः अलि बढी जनसङ्ख्या पनि भएको, बढी जनघनत्व पनि भएको र सङ्क्रमणको दर र सङ्क्रमणको प्रवृत्ति पनि, हामी दर मात्रै नम्बर मात्रैको कुरा गर्दैनौँ, किनभने हामीले प्राविधिक हिसाबले भित्रको प्रवृत्ति पनि हेरेका हुन्छौँ। यो प्रवृत्तिले कता लैजान्छ भन्ने हिसाबले पनि हामीले विश्लेषण गरिरहेका हुन्छौँ। त्यो सबै कुराहरूलाई विचार गर्दा अहिलेको अवस्थामा काठमाडौँमा भएका बेडहरू बिस्तारै भरिसक्न थालेको अवस्था छ। त्यसपछि हामीले कोभिडलाई छुट्याएका बेडहरू भरिसक्न थालेको अवस्था छ। त्यसपछि अब हामीले कोभिडका लागि थप अरू निजी क्षेत्रमा पनि रहेका अस्पतालहरू अथवा अरू ठुला साना अस्पतालहरूमा कहाँ छन्, के छन्, तिनलाई कसरी परिचालन गर्ने, कसरी सदुपयोग गर्ने, स्वास्थ्य कर्मीहरू पनि पोजिटिभ हुँदै बढ्दै गएको जुन दर देखिराखेका छौँ, त्यो सबै कुराहरूलाई लिएर हामीले कसरी सबैलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्ने, सञ्चालन गर्ने सन्दर्भमा अहिले बन्दाबन्दी पछि कार्यान्वयनमा पनि तयारीमा पनि कामहरू गरिराखेका छौँ। विश्वव्यापी रूपमा देखिएको सङ्क्रमण दर र मृत्यु दर अन्य देशहरूको तुलनामा नेपालमा निकै कम छ। तर स्वयं सावधानी अपनाइएन भने नियन्त्रणका कुनै पनि उपायले काम नगर्ने स्वास्थ्य विज्ञहरू बताउँछन्। पैदल यात्रुहरूले भौतिक दूरी कायम गर्न ध्यान नदिएको र भिडभाडले गर्दा उपत्यकामा कोभिड-19 फैलिएको उनीहरूको भनाइ छ। साउनको तेस्रो हप्तासम्म लक्षणविहीन सङ्क्रमण फैलिएको थियो। त्यो बेलामा कुनै पनि लक्षण देखिँदैनथ्यो, तर टेस्ट गर्दाखेरि कन्ट्याक्ट ट्रेसिङमा अथवा जेनरल जुन टेस्टमा पोजिटिभ देखिन्थ्यो। त्यो केसमा डराउनु पर्ने अवस्था खासै थिएन। तर अहिले जुन लक्षणयुक्त छ यसमा चाहिँ लक्षणयुक्तले लक्षण नभएकाले भन्दा 8 गुणा बढी चाहिँ अरूलाई सार्न सक्छन्। दोस्रो कुरा भनेको लक्षणयुक्त मान्छेहरूमध्ये 15%मा कडा लक्षण देखिन्छन् र उनीहरूलाई अस्पतालको सुविधा चाहिन्छ। र अहिले चाहिँ खास गरी जस्तो लक्षण चाहिँ पहिले जस्तो चीनमा, युरोपमा, अमेरिकामा यो सबैतिर देखिएको लक्षण भनेको एउटै किसिमको थियो। जस्तो उच्च ज्वरो आउने, सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, अनि स्वाद र गन्ध चाहिँ हराउने, एकदमै थकाइ महसुस हुने, पखाला लाग्ने, बान्ता हुने, जाडो हुने, त्यो खालको चाहिँ देखिन्थ्यो। तर पछि गएर जस्तो चाहिँ क्यानाडामा र अमेरिकामा केही जस्तो खुट्टाको औँलाहरूमा चाहिँ सुन्निने, रातो हुने, आँखा पनि पाक्ने, त्यो खालको पनि देखियो। तर हामीले चाहिँ अहिले नेपालमा पनि लक्षण चाहिँ यति नै देखिएका छन्। तर हामीले एउटा लक्षण हामीले बुझ्नुपर्छ। जस्तो यदि हाम्रो ज्वरो, रुगा, खोकी त हाम्रो धेरैमा लाग्छ, जस्तो सिजनल फ्लूमा पनि लाग्छ, टाइफाइडमा पनि ज्वरो आउँछ, डेङ्गुमा आउँछ, मलेरियामा आउँछ, धेरै अवस्था आउँछ। तर यदि हामीलाई स्वाद र गन्ध हामीले थाहा पाउन छोड्यौँ अर्थात् स्वाद र गन्धमा चाहिँ कमी आयो भने हामी चाहिँ तुरुन्तै चेक गर्न चाहिँ जानुपर्ने हुन्छ। किनकि यो स्वाद र गन्ध चाहिँ नआउने यो चाहिँ कोरोना भाइरसको टिपिकल लक्षण हो। यो त्यो भएको हुनाले
1 नम्बरमा स्वाद गन्ध नआउने त्यो हेरौँ, 2 नम्बरमा चाहिँ सास फेर्न गाह्रो हुने। यो दुईटा लक्षण मिल्यो भने चाहिँ हामीहरूले र हाम्रो ट्राभल हिस्ट्री अथवा कसैसँग भेट भएको हिस्ट्री छ भने हामीले चाहिँ तुरुन्त चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। नेपालमा गत 9 माघमा पहिलो संक्रमण देखिएको थियो। वैशाख अन्तिम सातापछि संक्रमण केही बढेको थियो। त्यति बेला क्वारेन्टाइनमा बसेका मानिसमा संक्रमण देखिएको थियो भने अहिले समुदायमा नै देखिन थालेकाले जोखिम बढेको छ। कन्सिस्टेन्ट करेक्ट युज अफ मास्क हुनु पर्यो, लगातार लगाउनु पर्यो र मिलाएर लगाउनु पर्यो, प्रोपर तरिकाले लगाउनु पर्यो। त्यसो कुरा चाहिँ ह्यान्ड हाइजिन। अब ह्यान्ड हाइजिनको कुरा गर्दाखेरि पनि मैले करेक्ट भन्छु, कन्सिस्टेन्ट गरेँ। हातले जुन 20 सेकेन्डसँग जुन हातका सतहहरू मिचिमिची धुने भनेको छ, यसो खसखस गरेर मात्र भएन, 20 सेकेन्ड समय दिएर साबुन पानीले मिचिमिची हात धुनु पर्यो। अथवा सेनिटाइजर जुन हामीले अल्कोहल बेस 70% लगाउँ कि त्यसको प्रयोग गर्नुपर्छ, सतहहरू सफा गर्नुपर्छ भनेर जुन सिकाएको छ त्यो कन्सिस्टेन्ट र करेक्ट पनि हुनु पर्यो। र प्रत्येक नागरिकले के सुन्नु, म सङ्क्रमित छु होला, मैले अर्को व्यक्तिलाई सार्न सक्छु भन्ने कुराहरू मनमा राख्नु पर्यो। अथवा अगाडिको व्यक्ति सङ्क्रमित होला, जोसुकै होस्, त्यो तपाईँको कार्यालयमा काम गर्ने सहकर्मी होस् अथवा पहिलेदेखि चिनेको कुनै फ्यामिलीको रिलेटिभ अहिले भेट्न आउनु भएको होस्, प्रत्येक व्यक्तिलाई अलिकति यो सङ्क्रमित हुनसक्छ, योसँग जोगिन अथवा म सङ्क्रमित हुन सक्छु, यसलाई जोगाउन मैले यी 3टा उपायले चाहिँ अपनाउनुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा। त्यसलाई चाहिँ सधैँ अबको यो न्यू नर्मलमा चाहिँ कोरोना भाइरस अन्त्य भएर नगइन्जेलसम्मको लागि चाहिँ बच्नको लागि त्यो 3टा कुरालाई अपनाउनु पर्यो। र कार्यालयहरूमा विशेष गरेर अलिकति तपाईँको गुम्म परेको कोठा छ, हावाहरू राम्रोसँग जाँदैन, अलिकति डिस्टेन्सिङ मेन्टेन गर्न सकिँदैन भने सकेसम्म त्यस्ता कामहरूलाई चाहिँ बाहिर जुन खुल्ला चौरमा ती काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सकेसम्म कोठाहरू गुम्म परेका कोठाहरूमा काम गर्न चाहिँ सङ्क्रमणको जोखिम बढ्न सक्ने स्थानहरू भने चाहिँ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ भिडभाडमा नजाने हैन, अनावश्यक रूपमा भिडभाड गर्ने। अब अहिले हाम्रो चाडपर्व आउँदैछ, चाडपर्वमा तपाईँले चिनेका साथीभाइहरू आउलान् हैन, ओ त मैले चिनेको साथीभाइ उहाँ सङ्क्रमित हुन सक्नुहुन्छ अथवा तपाईँ आफै सङ्क्रमित भएर उसलाई सार्न सक्नुहुन्छ भनेपछि यस्ता भेला गर्ने भिडभाड गर्ने काम चाहिँ कहिले पनि नगर्ने। परिवारको सदस्य भनौँ न, तपाईँको रिलेटिभहरू बाहिरबाट आउनुहुन्छ भने पनि हामी यो कुरा सोच्नु के पर्यो भन्दाखेरि त्यो आउने व्यक्ति सङ्क्रमित हुनसक्छ अथवा म सङ्क्रमित हुनसक्छु, उसलाई सार्न सक्छु। किन भन्दा यो अलिक विषम परिस्थिति हो। हामीलाई चाहिँ केस फेटालिटी रेसियो केही पनि छैन, नेपालको भाइरस चेन्ज भयो कि ब्ला ब्ला कुराहरू बाहिर निस्किरहेको हुन्छ। जतिसुकै केस फेटालिटी रेसियो होस्, इन्डियाको भाइरस हो यो, त्यहाँ 3जना 100मा 3जना टेस्ट गरेर मृत्यु भएकोमा 3जना देखिन्छ 100मा। नेपालको अवस्था पनि त्यही आउनेवाला छ, एकैजना मल्ला, तर हाम्रो अस्पतालहरूले थ्याक्न सक्दैन र उपचार पाएर बच्ने बिरामी पनि बाँच्न पाउँदैन, बच्ने अवसर गुमाउँछ। त्यसै कारणले गर्दाखेरि यो रिस्कलाई चाहिँ हामीले बुझ्नुपर्छ। फेरि डराएर होइन, बुद्धिमानीपूर्वक हुन्छ नि, डराएर त्रास लिएर मात्र हुँदैन, यसमा यो व्यवस्थापन गऱ्यो भने चाहिँ हामी बच्न सक्छौँ। र अर्को मुख्य दुईटा ग्रुपको व्यक्तिहरूले ध्यान दिन जरुरी छ। रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिको जिम्मेवारी नैतिकता के हो भन्दाखेरि उहाँहरू 14 दिन चाहिँ एकान्तवास बस्दिनु पर्यो, उहाँहरू काममा गइदिनु भएन। अहिले के देखिरहेको छ भन्दा मित्र राष्ट्र भारतबाट आएका फुच्चे एकदमै कलिला उमेरका कामदारहरू चाहिँ बाहिर निस्किदिनु भएको छ हैन। अब तराईकै जिल्लाबाट पनि भनौँ न, भनेपछि उहाँले के सोच्नु पर्यो भन्दाखेरि यो मेरो जिम्मेवारी हो, यो मेरो नैतिकता हो, मैले मेरो परिवारका सदस्यलाई जोगाउनुपर्छ, मैले समुदायलाई जोगाउनु मेरो चाहिँ रोल हुन्छ भने त्यो 14 दिनको एकान्तवास चाहिँ उहाँले पालना गरिदिनुपर्छ। उहाँहरू आउन चाहिँ आइदिने, अनि भोलिपल्ट पिसिआर नेगेटिभ आएन, पर्सिपल्टबाट काममा गइदिएपछि त्यो पिसिआरको सेन्सिटिभिटी पनि निकै कम छ, घाँटीबाट निकाल्ने भनौँ न 50% जति राम्रो ठाउँमा, भनेको 50%लाई त पत्तै लाउँदैन। नेगेटिभ आयो भनेर ऊ काममा फर्किदियो भने उसले सङ्क्रमण सार्न सक्छ। त्यही भएर यो 14 दिनको एकान्तवास जुन छ यसलाई चाहिँ नैतिकताको रूपमा पालना गरिदिनु पर्यो। संक्रमण बढेपछि स्थानीय तहले आफ्नो क्षेत्रमा निषेधाज्ञा जारी गरी नियन्त्रणको प्रयास गरिरहेका छन्। सरकारले भाइरसबाट बच्न विभिन्न कदम चालेको छ। जनतालाई अति आवश्यक काम बाहेक बाहिर ननिस्किन निर्देशन दिइसकेको छ। हामी सबैले बुझ्न पर्ने एउटै कुरा के हो भने यसको रोकथाम छ, उपचार छैन, खोप पनि छैन। रोकथाम भनेको तपाईँ हाम्रो व्यवहार त्यतिले मात्रै सम्भव छ। त्यो व्यवहार भनेको हामीले सबैलाई कोरोनाको सङ्क्रमणको शङ्काको घेरामा राखौँ। त्यो गऱ्यौँ भने हामी फलानु लाइन छ, तिलानु लाइन छ, तिलानु लाइन हुनसक्छ भन्ने शङ्का गऱ्यौँ भने
अत्यावश्यक नभइकन घरभन्दा बाहिर निस्किँदैन, कोही व्यक्तिलाई घरमा बोलाउँदैनौँ, कसै कहाँ हामी जाँदैनौँ। गइहाल्यो भने पनि कसैले हामीलाई शङ्का गर्छ र हामीलाई किन आएको भन्ने यसरी व्यवहार गर्छ। हामी कोरोनाबाट अगाडि बढ्यौँ भने त हाम्रा भेटघाटहरू, हाम्रा सबै जनजीविकाहरू त राम्रैसँग आइहाल्छन्, त्यसबिचमा औषधि आउला, खोप आउला, सबै कुरा होला, हुँदै जाला समयक्रमले। त्यही भएर हामीले त्यो कुराहरू चाहिँ एकदमै धेरै मानसपटलमा राखौँ। बाहिर निस्किनै पर्ने अवस्था हुन्छ, पेसाका कारणले, व्यवसायका कारणले हामीलाई पनि घरमा बसौँ भन्ने त हुन्छ होला नि, कोरोनाको डरले, सङ्क्रमणको डरले। मेरो पनि घरमा रोगी बुवा आमा हुनुहुन्छ, मेरो पनि घरमा साना बालबालिकाहरू छन्, सबै छन्, मलाई पनि बसौँ भन्ने हुन्छ होला। तर म अत्यावश्यक कामले म जस्ता कयौँ मानिसहरू आफ्नो सेवामा, पेसामा आउनै पर्ने हुन्छ। तर आउन पर्दाखेरि हामीले सरकारले भनेका मापदण्ड जे जति छन्, भौतिक दूरी कायम राख्ने कुराहरू, मास्क लगाउने कुराहरू, भौतिक दूरी कायम राख्दैमा मास्क नलाउने भन्ने होइन, हामीले दुइटै गर्नुपर्ने हुन्छ ताकि सावधानी अपनाउन सकियोस्। कुनै पनि सतहहरू बाहिर गएपछि सितिमिति नछौँ, किनभने कुनै पनि व्यक्तिको फोक्सोमा भएको भाइरस मुखबाटै, सासबाटै यसरी थुका छिटाको रूपमा आउँछ र त्यो व्यक्तिले आफ्नो हातले छोएर अथवा हामी आफैले पनि त्यसलाई छोएर यसरी नाकमा, मुखमा लगाउन सक्छौँ। वा उहाँहरूले त्यस्तो व्यक्तिहरू, सङ्क्रमित व्यक्तिहरूले कुनै सतहमा छोएको, ढोकामा छोएको, टेबलमा छोएको, कहीँ छोडेर भाइरस छोडेर जानुभएको हुनसक्छ, फेरि हामीले त्यसलाई छोएर आफ्नो शरीरमा ल्याउन सक्छौँ। ती कुराहरूलाई हामीले नगर्न, हाम्रो व्यवहारमा नआउन, हामीसँग सङ्क्रमण हुन नदिनलाई नछुने, त्यस्ता चिजहरू नछुने कामहरू गरौँ। छोइयो भने कहीँ ढोका खोल्न छुनुपर्ने हुनसक्छ, केही काम विशेषले छुनुपर्ने हुनसक्छ, त्यस्ता चिजहरू छोयौँ भने यो हात चाहिँ सङ्क्रमणको सबैभन्दा सजिलो माध्यम हो, सजिलैसँग आइपुग्छ। यसलाई राम्रोसँग साबुन पानीले धुने गरौँ। रुमालहरू हामी पहिले बोकेर हिँड्थ्यौँ पकेटमा, रुमालको ठाउँमा हामी सानो सेनिटाइजरको बट्टा बोकेर हिँडौँ। कुनै पनि चिज छोइहाल्यो भने त्यसलाई सफा गर्ने गरौँ। सबै ठाउँमा साबुन पानी उपलब्ध नहुन सक्ला, त्यो भने हामी चाहिँ सङ्क्रमणको चक्रलाई, एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण हुन सक्ने दरलाई रोक्न सक्छौँ। हामीसँग योभन्दा बाहेकको उपाय छैन, यो निर्विकल्प उपाय हो, यो सबैजनाले गर्न सकिन्छ। यति गऱ्यौँ भने हामी कोरोनाबाट अगाडि उम्किन सक्छौँ। अहिले अति आवश्यक बाहेकका सरकारी कार्यालय बन्द छन्। लामो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। कोरोना भाइरस सङ्क्रमण फैलन नदिन सबैले सुरक्षा तथा सतर्कता उपायहरू अवलम्बन गर्नु जरुरी छ। कोरोना सङ्क्रमणको ठोस उपचार छैन, एन्टिभाइरल औषधिहरू कोरोनाकै लागि बनेको भनेर छैन। तर हाम्रो चाहिँ देशमा कसरी उपचार भएको छ भने, जस्तो चाहिँ सङ्क्रमितलाई लक्षण अनुसारको उपचार, ज्वरो आएको छ भने प्यारासिटामोल दिने, खोकी लागेको छ भने कफ सिरप दिने, सास फेर्न गाह्रो भएको छ भने उसलाई अक्सिजन दिने, अथवा जुन तान्ने जुन रोटा क्यापहरू, रोटा हेलरहरू हुन्छ तीहरू दिने, पखाला बान्ता छ भने त्यसको औषधि दिने। यसरी लक्षणहरूको उपचार गरिन्छ एउटा पक्ष। अर्को पक्ष चाहिँ उसको इम्युनिटी पावर बढाउनको लागि भिटामिन सी, भिटामिन B12, भिटामिन D, जिङ्क यस्तो सप्लिमेन्टहरू दिइन्छ। र हालसाल चाहिँ अहिले के भइरहेछ भने इबोलाको औषधि जुन रेमडेसिभिर नाम छ त्यसको, त्यो औषधिको अमेरिका, युरोप, भारतमा त्यसको अत्यन्तै राम्रो परिणाम आएको छ। त्यसले एकदमै राम्रो काम गरेको छ। त्यो भएको हुनाले अहिले चाहिँ संसारले चाहिँ रेमडेसिभिरलाई चाहिँ धेरै प्रयोग गरेको छ। हुन त जस्तो मलेरियाको औषधि हाइड्रोक्सिक्लोरोक्विन पनि प्रयोग गरेको थियो, तर त्यसको चाहिँ मुटु र आँखामा साइड इफेक्ट भएको हुनाले त्यसलाई चाहिँ अहिले त्यति प्रयोग गरिँदैन। र यो रेमडेसिभिर चाहिँ इन्डियामा अहिले व्यापक रूपमा प्रयोग भएको छ र नेपालमा पनि यसको चाहिँ जस्तो भारतबाट ल्याउने अथवा चाहिँ ब्ल्याक मार्केटिङ चाहिँ सुरु भएको छ हामी नेपालमा पनि। र यहाँ पनि धेरै सङ्क्रमितहरूले त्यो औषधि किनेर ठिक भएका छन्। र त्यो औषधिको कुरा गर्नुपर्दा पहिले त्यसलाई 5400 IC मा निकालेको थियो भारतको सिप्ला कम्पनीले। अहिले चाहिँ क्याडिला कम्पनीले 2800 IC मा निकालेको छ। तर हामी कहाँ चाहिँ बिरामीहरूले एउटा फाइललाई 50,000 देखि 1 लाखसम्म तिर्न परेको छ। त्यो भएको हुनाले हामीहरूले सरकारलाई हामी के भनेका छौँ भने त्यो एन्टिभाइरल औषधि चाहिँ सिधै कम्पनीसँग कन्ट्याक्ट गरेर त्यसको स्टक चाहिँ हामीले राख्नुपर्छ। किनभने आखिर चाहिन्छ भने त्यति धेरै खर्च किन पार्नु, फेरि यसमा 6 देखि 12,000 चाहिन्छ, त्यो धेरै खर्च हुन्छ। त्यो भएको हुनाले चाहिँ त्यसको स्टक राख्नुपर्छ भनेर हामीहरूले भनिरहेछौँ। अनि अर्को भनेको खोपको कुरा पनि योसँग जोडिएर आउँछ। जस्तो कोरोना भाइरस चाहिँ कसरी नियन्त्रण हुन्छ भन्दाखेरि यसको 4वटा उपाय छ सुरुमा। कि त चाहिँ यो भाइरस कमजोर हुँदै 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 गएर रोगी जस्तो चाहिँ सामान्य भाइरस हुनु पर्यो, कि चाहिँ प्रभावकारी खोप आउनु पर्यो,
कि चाहिँ तपाईँ हामीलाई सङ्क्रमण भयो भने हाम्रो शरीरले एन्टिबडी विकास गर्छ कि हामीले सङ्क्रमण हुनु पर्यो, कि चाहिँ 70% पपुलेसनलाई यदि सङ्क्रमण भयो भने बाँकी 30%लाई चाहिँ आफै इम्युनिटी प्राप्त हुन्छ। भनेपछि त्यसलाई हर्ड इम्युनिटी भनिन्छ। भनेपछि यी चारवटा अवस्थामा चाहिँ महामारी नियन्त्रण हुन्छ। अब यी चारवटा अवस्थामा भाइरस चाहिँ कमजोर हुने चाहिँ पाटो हाम्रो हातमा छैन। त्यस्तै चाहिँ अब हर्ड इम्युनिटी भनौँ न 70% पपुलेसनमा फैलिनु भनेको त्यो जोखिमपूर्ण हुन्छ, त्यसमा मृत्युदर चाहिँ धेरै हुन्छ। अनि तेस्रो भनेको हामीलाई सङ्क्रमण हुने। हामीलाई सङ्क्रमित हुँदाखेरि त्यो पनि एउटा अप्ठ्यारो हो, किनकि हामीलाई कसैलाई चाहिँ लक्षण कम देखिएला आफै ठिक होला, कतिपय व्यक्तिलाई भोलि हामी चाहिँ उस्तै परे आइसियुमा भेन्टिलेटरमा जानुपर्ने हुनसक्छ। र सबैभन्दा सुरक्षित उपाय भनेको खोप हो। यो खोपको लागि विश्वका 160वटा ल्याब चाहिँ क्रियाशील छन्। तीमध्ये 23वटा ल्याबमा जुन जनावरमा गरिने परीक्षण सकेर मान्छेमा चाहिँ सुरु भएको छ। र 6वटा ल्याबहरू छन्, जस्तो चाहिँ बेलायतको चाहिँ अक्सफोर्ड युनिभर्सिटीले रिसर्च गरेको, त्यसपछि गएर चाहिँ अर्को अमेरिकाको मोडर्ना ल्याब, अमेरिका र जर्मनीको जोइन्ट भेन्चरमा रहेको फाइजर कम्पनी, त्यसपछि गएर चीनको चाहिँ क्यान्सिनो बायोलोजिकल भन्ने छ र सिनोफार्म भन्ने छ, र अर्को चाहिँ रुसको चाहिँ यो गामालिया इन्स्टिच्युट, यिनीहरूले विकास गरेको चाहिँ खोपहरू यिनीहरू चाहिँ अहिले तेस्रो अर्थात् अन्तिम चरणमा ट्रायलमा छन्। अहिले चाहिँ आम धेरै जनताहरूमा विभिन्न महादेशका विभिन्न उमेरका वर्गहरूमा चाहिँ टेस्ट गरिएको छ अहिले। भनेपछि अब त्यो तेस्रो चरणको 1-2 महिनामा त्यो चाहिँ सकिन्छ परीक्षण, त्यसपछि चाहिँ खोप निस्किन्छ। अनि त्यो खोपले चाहिँ कति काम गर्छ, कति वर्ष उमेरकोलाई काम गर्छ, सबैलाई गर्छै गर्दैन, भूगोलको हिसाबले पनि जस्तो अमेरिकामा गर्नेले नेपालमा गर्छै गर्दैन, ती धेरै कुराहरू जिज्ञासाहरू रहन्छ। किनभने एउटा खोप स्थापित हुनको लागि 4 देखि 6 वर्ष लाग्छ। त्यो भएको हुनाले हामीले छिटो खोप पायौँ भने हामीले यो वर्ष अन्त्यसम्म अर्थात् डिसेम्बरसम्म, तर चाहिँ हामीले अलिकति ढिला भयो भने चाहिँ हामीले अप्रिलसम्ममा खोप पाउने चाहिँ सम्भावना चाहिँ छ। कोरोना भाइरस कोभिड-19 को निदान एवं उपचार सम्बन्धी जानकारी चाहिएमा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म 98.512 55 834, 98.512 55 837 र 98.512 55 839 मा सम्पर्क गर्नुहोला। साथै टोल फ्री नम्बर 1115 मा जुनसुकै समयमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि सरकारले गरेको तयारी र उपचारको परिणामलाई मध्यनजर गर्दै तत्काल विगत जस्तो मुलुकभर एकैसाथ लकडाउन नगर्ने सरकारले स्पष्ट पारिसकेको छ। सरकारले आफ्नो क्षमताले भएसम्म आफ्नो ठाउँबाट भूमिका पक्कै पनि खेलिरहेको छ। तर नागरिकको लापरवाहीले गर्दा संक्रमितहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। लकडाउन खुले पनि आफै सचेत हुने, मास्क नलगाई नहिँड्ने र भौतिक दूरी कायम गर्ने जस्ता उपाय अवलम्बन गरी नागरिक आफै सजग हुनु अत्यावश्यक छ। हामी आफै सजग र सचेत भएर महामारी नियन्त्रण गर्न सक्छौँ, यसमा दुई मत छैन। त आजका लागि कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। यो कार्यक्रम तपाईले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com, त्यसैगरी हाम्रो मोबाइल एप्स र फेसबुक अनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अर्थात् हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। आजका लागि कार्यक्रम स्वस्थ जीवनबाट हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।